गइसकेपछि चाहिँ अब यसको लुक चेन्ज हुन्छ है। हेरौँ अब त्यो स्टार्ट हुन गइरहेको छ काम। हेलो एभ्रीवान, वेलकम ब्याक टु रिन्सेन ब्लग। अब त्यो एक्सपल्स मोडिफाईको लागि चाहिँ म निक्लिन आँटेको तल है सिङ्ला बजार। सपन साथी चाहिँ माथि जानुभएको छ नि त बजार, अनि आउँदै गर्छ, एकछिन काम पऱ्यो नि त साथीको, अनि त्यही भएर चाहिँ म चाहिँ पहिला तल गएर अलिकति काम गर्दै गर्छु किनभने तल टाइम लाग्छ। ल त गइस, अब यहाँबाट चाहिँ म र साहिल भाइ जान्छ, अनि हेरौँ है आज कस्तो हुने रहेछ यो बाइक। म पनि एक्साइटेड भइरहेको छु नि त कस्तो देख्छ भनेर। अनि हिजो त यहाँ टाइम पास चाहिँ मजा आयो क्या, अघि बिहान हिजो है यो क्यारम छ भने चाहिँ अब टाइम पास मजा आउँछ नि त होइन। यहाँ चाहिँ पानी नै आएको छैन क्या, अब हुन्छ नि माथितिर चाहिँ अब कस्तो भइरहेको छ है वेदर, तपाईँले देख्नु नै भयो हरेस के, अब हुन्छ नि हिजो पनि देख्नु नै भयो कस्तो बिजोग भयो क्या। हामी जब हिँड्यो पानी पर्ने, जब फेरि फर्क्यो त्यति बेला रहने हो, त्यस्तो हुँदै थियो नि त। ल त गइस, अब हामी निक्लिन आँटेको, पहिला म रेडी भइहाल्छु। रेडी त के हुनु है, हाफ पेन्ट नै लाउने हो, अनि एक दुईवटा यो सामान हाल्छु, त्यहाँबाट चाहिँ निक्लिने। ल त गइस, त्यसो भए एकछिनमा भेटौँ। मलाई यसले चाहिँ धुइधाइ गरेर सुकाइरहेको छु, अनि आज त मसँग को जाँदैछ भन्दाखेरि यहाँ हाम्रो साहिल भाइ। यस साहिल भाइ, के गर्नु, यो लाउनु मन लागिरहेको थियो नि है। सुक्छ सुक्छ, अहिले आउँदा चाहिँ उल्टा पारेर निचाउनु कि यहाँ हाम्रो। गाइस यो चाहिँ एक दुईवटा रिल्स पनि बनाउनु पऱ्यो नि, तर रिल्स बनाउने लाइककै छैन किन भन्दाखेरि यहाँ हेर्नु न जति, तर हुन्छ मलाई यही लाउनु मन लागिरहेको छ नि त। तर आज चाहिँ खासै त्यस्तो चाहिँ देख्दैन किन भन्दाखेरि चाहिँ गाइस जुन चाहिँ अब डट टायरहरू होइन त्यो अझै फिनिसिङ राम्रो हुँदैन नि। ए अँ, एउटा सामान लानै बिर्सेँ मैले साँच्चै नै, अगाडिको छ कि एकछिन ल म लिएर आउँछु। यो मेरो पहिलाको ड्युकको थियो नि त कि, मेन यो गाइस यो फक्सको मेरो ड्युक 200 चाहिँ पहिलाको थियो नि त, गोर्खे लेखेको है। तपाईँले याद त गर्नुभएको छैन अहिले है, धेरै अगाडि मैले सायद एक दुईवटा मात्रै दुई तिनवटा मात्रै ब्लग बनाएँ होला है, त्यति बेला चाहिँ मेरोमा चाहिँ ड्युक 250 र ड्युक 200 थियो नि त, त्यसको अगाडि थियो है। यो मजाको देख्छ नि त, यहाँतिर त भ्लग बनाउनु अर्कै मजा आउँछ क्या, किन भन्दाखेरि हेर्नुहोस् है क्वालिटी हेर्नुहोस् है। अहिले हाम्रो माथितिर चाहिँ फगी लागेपछि क्वालिटी नै घिनै लाग्दो देख्छ क्या, जति नै कलर हाल्दा पनि खासै देख्दैन क्या। अब टेनमा चाहिँ राम्रै देख्छ देख्नु त, हा के हो यो, ए गाजा हो यो चाहिँ दबाईको लागि चाहिँ चलाउँछ यहाँतिर चाहिँ प्रायः चाहिँ अब कतिजना केटाहरूले भेट्यो नि उठाउँछ जरासँग है। त्यही त भाइको साइलेन्सर है एससीको, आजको राइड सुरु भइसक्यो, अनि अब चाहिँ पुग्नुपर्छ हामी सिङ्ला बजार तल। तर साह्रै सानो है यहाँ है, यो सपनको कुकुर हो यो होइन, सेम छ त है यो जा। ओ लेट्स गो गाइस, माथि दामी देख्दो रहेछ है, उयो चारधामको आदि होला है शिव भगवान कि के हो यो सोलोको होइन, माथि देख्छ नि यस्तो माथि साङडुप्छे है अन्त फेरि तल अलिक टाइम त लाग्छ। अनि अब हेर्नुहोस् है गाइस आज कस्तो देख्ने छ यो बाइक, म पनि धेरै नै एक्साइटेड छु। हामीले अस्ति नै बनाउने भन्दै थियो नि त, म फेरि दिल्ली जानुभन्दा अगाडि बनाउने भनेको, त्यहाँबाट फेरि म दिल्ली पुगेँ, त्यहाँबाट फेरि हाम्रो दुई तिन दिन ग्याप भयो नि त, फेरि अवैध भाइ तल गाडी बनाउनु गएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ भ्याएकै थिएन। अनि आज चाहिँ हामी फाइनली जाँदैछ, हामी चाहिँ पुगिसकेको छ आधा बाटोमा। अनि आज हेर्नुहोस् है यसको र जुन चाहिँ मैले अस्ति ल्याएको थिएँ है अवैध भाइको बाइक प्रो, कुन चाहिँ चाहिँ अल्गो छ त्यो चाहिँ मैले भेट्दिनँ नि त, यो त दुइटा खुट्टाले पनि भेट्छु यो, तर त्यो चाहिँ अहिले हेर्नुहोस् ल, यो र त्यसको हाइट हेर्नुहोस् है। अरे न यसमा अल्गो बनाउनुको लागि चाहिँ गुट्का हाल्नुपर्छ नि त, यो तपाईँ फ्याक्ट्री है भाइ। यहाँ ड्रोन उडाउनु पाएको भए चाहिँ कस्तो दामी देख्थ्यो होला माथि एउटा यस्तो क्या है, अम्बो अहिले त पुरा बढेछ है, खेल्नु हुँदैन गाई। अस्ति त कुकुर बगाएर ल्याउँदै थियो यतानिर भिट, म त मान्छे प्रेछ भनेको नि हो। हामी चाहिँ आइसक्यो, अनि ओबेद भाइ चाहिँ पर होला, त्यति दलसम्म चाहिँ हामी यहाँ राख्दै गरौँ नि एकछिन है। ओबेद आउँछ, ओबेद पर गएको छ कि, म फोन गर्छु नि। हामी एकछिन त यहाँ बस्दै गर्ने, त्यति दलसम्म चाहिँ ओबेद भाइलाई एकताल कल गर्ने, त्यहाँबाट चाहिँ हेरौँ न ल गाइस आज चाहिँ अब यसको लुक चेन्ज हुन्छ है। हेरौँ माघ कुराहरू हेर्नु नि, माघ कुरालाई त के भयो होला,
ओबेद भाई पनि आइपुग्यो रे अनि हामी पनि आइपुग्यो प्रो र यसको हेर्नुस् है प्रोको छेउमा त हेरन कस्तो दिल लाग्यो देख्दो रहेछ यहाँ हेर्नुहोस् होला हुन्छ यसको टेल छ यहाँ माथि हेर्नु है भने चाहिँ साइडमा राख्दा कत्रो थियो होला है हेर न यहाँ यति यति छ नि त है यो त प्रो त उयो हाल्नु परेन नि त अल्को भएर क्या हौ एकताल खोलेर हेरौँ न चोर भनेर धुलाइदियो अन्त मारे नि फेरि है ल त गाइस हेर्नु सक्नुहुन्छ अब है तपाईँहरूलाई म त्यो अलिकति यता सार्दियो नि यसलाई साइडमा राख्छु नि यसलाई नि होइन त्यो उयोलाई नि पाललाई नि अलिकति पछि राख्यो भने चाहिँ म यो प्रो नै राख्ने नि त तर हेर्नुहोस् है प्रो र अब ए हेर्नुहोस् है भिन्न त हेर्नुहोस् है अब टेल हेर्नुहोस् है अब यो कहाँ माथि छ हेर्नुहोस् है झन् त ह्यान्डल पनि देख्नु भयो होला है कतिमा छ यो यो त प्रो हो नि त प्रो त अल्गो नै हुन्छ यो पहिलाको चाहिँ अब अलिकति होचो नै हुन्छ नि त हुनु त अनि यसमा चाहिँ उठाउनु पऱ्यो भने चाहिँ फेरि तपाईँको यसमा गुट्का हाल्नुपर्छ कि यहाँनिर चाहिँ गुट्का हाल्नुपर्छ नि त अनि यसको चाहिँ नहाले पनि यत्तिको उठ्छ कि हेर्नु नि अनि यो सिट हाल्यो भने झन् दामी देख्छ क्या म त यही सिटलाई चाहिँ बनाऊँ भन्दैछु क्या अनि आज चाहिँ टोटल तिनवटा काम खालि हुन्छ मोडगार्डको हुन्छ म खास चाहिँ यो पनि हालौँ भन्दै थिएँ तर यो चाहिँ अहिले नहाल्ने है किन भन्दाखेरि अब राति पनि हिँड्नुपर्छ नि त्यसले गर्दा लाइट हुँदैन अब अलिक पछि हाल्ने नत्र भने चाहिँ यो लाइटै आएको हुन्छ नि त्यो हाल्ने नि त मोडगार्ड टेल अन्त यो ह्यान्डलको खालि काम हुन्छ अनि पछि चाहिँ यो टायर हाल्ने भनेको है यो टायर हाल्यो भने झन् बबाल देख्छ अहिले त अब त्यस्तो खासै देख्दैन है अब यो नर्मलमा अब त्यति खास देख्दैन है अरू अर्को तर अब मोडिफाई गरेपछि कस्तो दामी देख्छ होइन अब यो त मैले भेटाउँदिनँ मलाई अब सिट हालेर त झन् अस्ति मैले कुदाउँदा नै त अब यो सिट निकालेर लगेको थिएँ नि त यहाँ हाम्रो ओबेद कति बेला आइपुग्यो अरे हिजो दुई तिन बजेको थियो नि है कति 9 बजी हिँड्यो कि 10 गाइस 12 बजी हिँडेको अघि बिहान 2-3 बजी आइपुगेको भाइ हेर्नुहोस् है ल गाइस आज त के को काम हुन्छ भन्दाखेरि तपाईँहरू हेर्नु सक्नुहुन्छ यो मोडगाटै अगाडिको अहिले देखाउनेछु ए यो मोडगाट होइन यो टेल हो अनि यो मोडगाट हो अनि यसको बादमा यो ह्यान्डल है आज यति खालि काम हुने रहेछ क्या गाइस अघि मैले देखाउँदै थिएँ है यस्तो त्यो त यहाँ फिटिङ हुन्छ नि त यहाँ त डल्लै सामान छ है तपाईँहरू हेर्नु सक्नुहुन्छ अनि अब त हामी निक्लेको ए यही गाडी लगेर गएको थियो नि त हिजो है यहीँ सुकाएर राख्नु होइन लानुपर्छ यसलाई ए अर्को है मैले त्यही त अर्कै लाग्यो नि लाग्नु के गर्नु अम्बो यो त सिट त कम्ती छ ल त गाइस अब यो त खासै भेटाउँदिनँ मलाई मैले तर केही छैन 5'9" त यस्तो हुँदैछ गाइस यी चढ्नु हेर्नुहोस् है भनेपछि अरूलाई झन् के हुन्छ होला गाइस यो सिट हालेर झन् अल्गो भएको छ नि त यो बाइक एउटा खुट्टाले पनि भेट्दैन त अन्त यी अम्बो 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 कुन चाहिँ चरा हो यो तर फिल चाहिँ फिल हुन्छ है तर यो कुदाउनु है बाइकले तर के भयो ओपरे अल्गो भयो नि त अम्बो यो त टेट यो त भिआर भन्दा अल्गो होला त स्ट्यान्डहरू त लाउनु सक्दैन रहेछ अन्त यी ओप अब त स्टार्ट हुन गइरहेको छ काम के छ अरे अम्बो कमिलाको गोलाइ रहेछ नि गाइस यहाँनिर अनि अब हेरौँ कस्तो हुन्छ भाइको जत्तिको चाहिँ हुँदैन किन भन्दाखेरि त्यसको चाहिँ सक्खर अगाडिकोहरू पनि अल्गो छ नि त पुरा के हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु अहिले चाहिँ ब्यागको खोलिसकेको छ अनि ह्यान्डल पनि खोलिसकेको छ अनि अब चाहिँ यो मोडगार्ड खोल्दैछ नि त यो लाग्छ है तपाईँहरू हेर्नु सक्नुहुन्छ नयाँ छ है यो काट्नै पर्ने रहेछ हो नभए राम्रो देख्दैन हेर्नुहोस् है अब हेर्नुहोस् है यो काटेन भने चाहिँ दिल्लगि देख्छ नि त अझै अब फिटिङ हुनु बाँकी नै छ अब त्यो फिटिङ हुँदैछ तपाईँको ह्यान्डल हेर्नुहोस् है अघिसम्म कस्तो थियो मुनि नै मुनि थियो नि त ह्यान्डल अहिले हेर्नुहोस् होला यहाँ थियो नि है Oh,
रेडी भइसकेछ बाइक, तर के भयो भन्दाखेरि चाहिँ यसको यो अलिकति काम छ है, अनि यो लुकिङ ग्लासले पनि त्यस्तो खास देखेको छैन नि त, अनि अहिले घडीको लागि चाहिँ यतिको लगाइरहेको छु, डिनरमा राखिरहेको रहेछु नि त, त्यसले गर्दाखेरि चाहिँ राम्रो देखेको थिएन, अनि यसको चाहिँ लुकिङ ग्लासहरू डल्लै निकाल्नुपर्छ है, अनि अझै काम छ यसको, अहिले चाहिँ अलिक लुक चाहिँ अलिक बवाल देख्यो है गाइस, अनि अब फाइनल यसको सिटको काम छ, टायरहरूको काम छ नि त, अनि अहिलेको लागि चाहिँ अब यति गर्दै गरौँ, बादमा गरौँ न यसको कामहरू। यसको चाहिँ के काम छ अब बाँकी भन्दाखेरि चाहिँ अब यो काट्नुपर्ने छ, यो देख्नुहुँदै होला तपाईँले, अलिकति यो राख्यो भने त घिनलाग्दो देख्छ नि त, यहाँबाट अब कटिङ हुन्छ, अनि यसको बादमा यहाँनिर अलिकति दुलो बनाउनुपर्छ नि त यो ह्यान्डलमा, यहाँनिर राम्रो फिटिङ भएको छैन है यहाँनिर, अनि यो लुकिङ ग्लास चाहिँ अहिले ननिकालौँ होला, अब एक दुई दिनमा चाहिँ यो सिट काट्ने। गाइस हामी चाहिँ अब अन्तिममा आइसकेको छ है, अनि मेरो हालत हेर्नुहोस् होला है, एकदमै खराब भइरहेको छ, अब यो कटिङ भएपछि अलिक मजाको देख्छ लुक्छ है, अब लुक्छ है अलिक है भाइ, अलिक उठाउनु पर्छ है है। त गाइस अब हेर्नुहोस् होला एक्सपल्स है कस्तो देख्यो, अझै यो उठेको छैन नि त, अलिकति उठाउनुपर्छ यसलाई, अनि बाँकी हेर्नुहोस् होला यो सिट चाहिँ अब अर्को बाइकको हो नि त त्यो है, अनि हेर्नु सक्नुहुन्छ गाइस है, लुक चाहिँ चेन्ज भयो थियो कि यहाँ नै, आजको काम चाहिँ सकिसक्यो तर फाइनल यसको लुक्स चाहिँ राम्रो त्यति आएको छैन, अघिको भन्दा चाहिँ एकदम अलिक राम्रो देख्ने भएको छ नि त है, अनि यसको टायरहरू चेन्ज गर्नु पऱ्यो, अनि मेन चाहिँ यो सिटले गर्दा चाहिँ खल्लो देख्दैछ क्या अहिले, अनि ठिकै छ अहिलेको लागि, अनि अहिलेको लागि चाहिँ यो मैले लगाइराखेको, अब खोल्नुपर्छ यो पनि है, यसले राम्रो देखेको छैन नि त लुकिङ ग्लासले। के तपाईँहरूलाई के कसो लाग्यो यो भिडियो, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला, अनि जो जसले पनि तपाईँहरूले मोडिफाई गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई पनि भन्न सक्नुहुन्छ, अनि जो जसले पनि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ यसो फलो गर्नुहोस् होला, ल त गाइस त्यसो भए बाई बाई, अर्को भिडियोमा भेटौँ मलाई।